चाहेको आँखाले खोजेको जीवनको प्यारो मान्छे हो। नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई क्यापकटमा नेपाली फन्ट, त्यो पनि स्टाइलिश नेपाली फन्टहरू कसरी लेख्ने भनेर सिकाउन गइरहेको छु। तपाईले क्यापकटमा नेपाली फन्ट लेख्न सक्नुहुन्छ अनि विभिन्न स्टाइलिश नेपाली फन्टहरू लेखेर चाहिँ तपाईले लिरिकल भिडियोहरू एकदमै राम्रो बनाउन सक्नुहुन्छ। साथीहरू, यदि तपाई पनि लिरिकल भिडियो नेपाली फन्टमा लेखेर बनाउन चाहनुहुन्छ भने तपाईले आजको भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आजको भिडियोमा म तपाईलाई एकदमै सजिलो तरिकाले सिकाउने छु। धेरैजना साथीहरूले चाहिँ एकदमै झ्याउ लाग्दो तरिकाले सिकाएको छ हैन, तर म तपाईहरुलाई एकदमै सजिलो तरिकाले सिकाउँछु। एकदमै यो चाहिँ इजी एन्ड फास्ट तरिका रहेको छ है त। यहाँ देख्न सक्नुहुन्छ मैले क्यापकट एप्लिकेसन ओपन गरेको छु र यहाँनिर मैले दुईटा फोटो एड गरेको छु। अब यो दुईटा फोटोमा चाहिँ म के गर्छु भन्दाखेरि भिडियो बनाउँछु है त। जस्ट सबैभन्दा पहिला म यहाँ के गर्छु भन्दाखेरि यो एड अडियोमा क्लिक गरेर अडियो एड गर्छु, जसको लागि यहाँनिर मैले साउन्डमा क्लिक गर्छु। साउन्डमा क्लिक गरिसकेपछि यहाँनिर यो आइकनमा क्लिक गर्छु। यहाँ आइकनमा क्लिक गरिसकेपछि मैले मेरो डिभाइसको चाहिँ के गर्छु, साउन्डहरू एड गर्न सक्छु है त। सो यहाँबाट म एउटा साउन्ड एड गर्छु है। ओके, यहाँबाट मैले एउटा साउन्ड एड गरेँ। अब यो साउन्ड एड गरिसकेपछि मलाई चाहिएको साउन्ड मात्रै म चाहिँ युज गर्छु है त। यहाँनिर जस्तै मलाई चाहिएको साउन्ड चाहिँ यता पर छ है, त्यो भएको कारणले गर्दाखेरि म यता परको साउन्डलाई युज गर्छु, जसको लागि चाहिँ म यहाँ क्लिक गरेर यसरी ड्र्याग गरेर उता लान्छु अनि फेरि यता ल्याउँछु है। अब प्ले गरेर हेर्छु है। सो यो चाहिँ जहाँदेखि गीत स्टार्ट हुन्छ त्यहाँदेखि मात्रै म युज गर्छु। यसलाई फेरि ड्र्याग गरेर उता लान्छु है, कट पनि गर्न सकिन्छ है। सो यहाँदेखि गीत स्टार्ट भएको छ। सो यहाँनिर म के गर्छु भने यो ठाडो एरोलाई, यो ठाडो कर्सरलाई यहाँ राख्छु र फेरि स्प्लिट गरिदिन्छु र यतापट्टिको सिलेक्ट गरेर यतापट्टि डिलिट गरिदिन्छु। फेरि यसलाई ड्र्याग गरेर सुरुमा लान्छु, त्यसपछि फेरि प्ले गरेर हेरौँ। सो रेडी भइसकेको छ यहाँनिर मेरो म्युजिक है। नेपाली फन्ट युज गर्नको लागि जस्ट तपाईले सबैभन्दा पहिला नेपाली फन्ट चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है त। नेपाली फन्ट डाउनलोड गर्नको लागि चाहिँ तपाईँ यसरी ब्याक जानु होला, त्यसपछि तपाईँ गुगलमा जानु होला। गुगलमा गइसकेपछि तपाईले नेपाली फन्ट भनेर सर्च गर्नु होला। नेपाली फन्ट भनेर सर्च गरिसकेपछि तपाईले यहाँनिर सुरुमै देख्न सक्नुहुन्छ नेपाली फन्ट्स भनेर, तपाईले यसमा क्लिक गर्नु होला। सो यसमा क्लिक गरिसकेपछि तपाईले स्क्रोल डाउन गरेर यहाँ तल जानु भने विभिन्न नेपाली फन्टहरू देख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ विभिन्न नेपाली फन्टहरू तपाईले देख्न सक्नुहुन्छ र तपाईले यहाँ चाहेको जस्तो नेपाली फन्ट सिलेक्ट गर्न सक्नुहुन्छ है। तपाईलाई कुन मन पर्छ है, तपाईले यहाँ विभिन्न खालको छ। सो तपाईलाई मन पर्ने नेपाली फन्ट डाउनलोड गर्नु होला। सो यहाँनिर म चाहिँ कुन डाउनलोड गर्छु भने, सो मलाई चाहिँ यहाँनिर यो 0012 एरएफ बीआई रेगुलर भन्ने चाहिँ ठिक लागेको छ है। यो फन्ट ठिक लागेको छ। सो यसलाई म डाउनलोड गर्छु। डाउनलोडमा क्लिक गर्नु होला, त्यसपछि यसरी फेरि स्क्रोल डाउन गरेर तल आउनु होला र यहाँनिर डाउनलोड फन्टमा क्लिक गर्नु होला। सो त्यसपछि तपाईको फन्ट चाहिँ डाउनलोडिङ हुँदैछ। यहाँ डाउनलोड पनि भइसकेको छ, यहाँ माथि देख्न सक्नुहुन्छ राइट लागिसकेको छ है। यो डाउनलोड भइसकेको छ। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि यसरी ब्याक जान्छौँ र हामी फाइल म्यानेजरमा जान्छौँ। फाइल म्यानेजरमा गइसकेपछि तपाईले यहाँनिर फोन स्टोरेज देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यो डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ 0012 एरएफ बीआई रेगुलर भन्ने आइसकेको छ र यसलाई हामी क्लिक गर्नुपर्छ। यसलाई क्लिक गरिसकेपछि तपाईले अब यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। यो चाहिँ जिप फाइलमा चाहिँ डाउनलोड भएको छ। अब तपाईले यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ, जसको लागि यहाँनिर मेरो एक्सट्र्याक्ट अप्सन छ। तपाईको जतै कतै पनि देखिन सक्छ है एक्सट्र्याक्ट अप्सन, अथवा तपाईले यहाँनिर यतापट्टि 3 डट पनि देख्न सक्नुहुन्छ तपाईको फोनमा। मेरो चाहिँ यहाँ देखिएको छ। सो एक्सट्र्याक्टमा म क्लिक गर्छु। एक्सट्र्याक्टमा क्लिक गरेर म के गर्छु भन्दाखेरि लोकेसन यहाँनिर सिलेक्ट गर्छु। लोकेसन चाहिँ मेरो कस्टम लोकेसन चाहिँ डकुमेन्ट रहेको छ। सो म यसमा नै के गर्छु भन्दाखेरि एक्सट्र्याक्ट गर्छु। तपाईले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ यहाँ एडिटमा क्लिक गरेर है। सो त्यसपछि यहाँ म ओकेमा क्लिक गरिदिन्छु। ओकेमा क्लिक गरिसकेपछि यहाँ भ्यू भन्ने अप्सन आएको छ, यो भ्यूमा म क्लिक गर्छु। ओके, त्यसपछि यहाँनिर यो डाउनलोड भइसकेको छ यो फन्ट है त। अब यो फन्ट डाउनलोड भइसकेपछि एक्सट्र्याक्ट भइसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि क्यापकटमा जानुपर्छ है त।
सो म क्यापकटमा आइसकेको छु। क्यापकटमा आइसकेपछि अब मैले यहाँ के गर्छु भन्दाखेरि टेक्स्ट टुल लिन्छु है त। टेक्स्ट टुल यहाँनिर म टेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँनिर एड टेक्स्टमा क्लिक गर्छु र यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि लेख्छु है त केही कुराहरू। यो मेरो अर्को फन्ट लागिरहेको छ अहिले चाहिँ, यो मैले अलरेडी नै डाउनलोड गरेको फन्ट हो र अहिले डाउनलोड गरेको फन्टलाई हामीले यसरी नै ल्याउनु पर्ने हुन्छ। यसरी ल्याउनको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर यसरी टाइप गरिसकेपछि यहाँनिर यो एड फन्ट भन्ने अप्सन छ। यो एड फन्टमा तपाईँले यसरी ल्याउनु होला। तपाईँको यता इङ्ग्लिसमा हुन्छ, यसरी एड फन्टमा ल्याउनु होला यता। त्यसपछि यो प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर अपलोड फाइल भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि अघि हाम्रो चाहिँ कुन फोल्डरमा चाहिँ हामीले एक्सट्र्याक्ट गरेको थियो त्यो फाइललाई हामीले जस्तै यहाँनिर क्लिक गरेर यहाँनिर फोन स्टोरेजलाई सिलेक्ट गर्छौँ। यो L21 भनेको चाहिँ मेरो फोन हो है, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरेर अब मैले अघि चाहिँ डकुमेन्टमा गरेको थिएँ एक्सट्र्याक्ट भने यहाँ डकुमेन्टमा सिलेक्ट गर्छु। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ 0012 एराप भन्ने फन्ट चाहिँ यहाँ रहेको छ। यसलाई चाहिँ मैले के गर्छु एड गर्छु। यहाँ मैले क्लिक गरेँ र यसलाई फेरि म क्लिक गर्छु। यसलाई क्लिक गरिसकेपछि फेरि यहाँ यो देखाएको छ, यसमा पनि म क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि फन्ट चाहिँ अपलोड भइसकेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो फन्ट चाहिँ कुन रहेको छ भन्दाखेरि यहाँ चाहिँ त्यो नेम चेन्ज भएर आउँछ है। यहाँ चाहिँ एराप 0012 भनेर आउँदैन है त, यहाँ चाहिँ चेन्ज भएर आउँछ। सो सायद यहाँनिर यो होला। सो यहाँनिर फन्ट एड भइसकेको छ र यो फन्ट एड भइसकेपछि अब हामीले फेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यहाँनिर टाइप गर्दा हुँदैन है त। यहाँनिर हामीले तपाईँलाई ल्यापटपमा नेपाली टाइपिङ सिक्नु भएको छ र तपाईँले नेपाली टाइप गर्नुहुन्छ भने चाहिँ यहाँबाट डाइरेक्टै टाइप गर्न सक्नुहुन्छ होइन। तर तपाईँलाई नेपाली टाइपिङ आउँदैन, ल्यापटपमा गर्नुभएको छैन, प्रिति टाइपिङहरू सिक्नु भएको छैन भने चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्ट गुगलमा जानुपर्ने हुन्छ। गुगल ओपन गर्नु होला। गुगल ओपन गरिसकेपछि नेपाली राइटिङ भनेर सर्च गर्नु होला। त्यसपछि तपाईँले यहाँनिर यो सुरुमा एउटा वेबसाइट देख्न सक्नुहुन्छ, यसलाई छोडेर यो तल्लोमा जानु होला, राइट नेपाली भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर 3 लाइन देख्न सक्नुहुन्छ यो राइट साइडमा, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर युनिकोड टु प्रिति भनेको छ, यसमा क्लिक गर्नु होला। युनिकोड टु प्रितिमा आइसकेपछि तपाईँले यहाँनिर टाइप गर्नु होला। मैले यसरी यहाँ नेपालीमा लेखेँ अनि त्यसपछि यहाँ तल यो चाहिँ प्रितिमा कन्भर्ट भएको छ र यसलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि कपी गर्नुपर्छ। यहाँनिर तपाईँले यसरी लङ प्रेस गरेर यसरी सिलेक्ट गरेर कपी गर्नु होला। ओके, मैले कपी गरेँ। त्यसपछि फेरि यहाँनिर म क्यापकटमा जान्छु। क्यापकटमा गइसकेपछि अब म के गर्छु, यहाँ इन्टर टेक्स्टमा चाहिँ मैले के गर्छु भन्दाखेरि यसलाई पेस्ट गरिदिन्छु। यहाँ मैले यसलाई पेस्ट गरेँ र यो मेरो फन्ट चाहिँ अर्को फन्ट लागेको छ है अहिले चाहिँ। सो अघि मैले डाउनलोड गरेको फन्ट म युज गर्छु। अघि डाउनलोड गरेको फन्ट चाहिँ यो हो, यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँनिर चेन्ज गरिसकेको छु है। यहाँ चेन्ज गरिसकेपछि यहाँनिर यसरी आइसकेको छ यो फन्ट, यहाँ देख्न सक्नुहुन्छ। र यसलाई अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसो गरेर यसलाई हामीले 2टा स्पेस बनाइदिने तल र माथि है। अनि त्यसपछि हामीले यसलाई अब यसरी ठुलो सानो गर्न सकियो, यहाँ देख्न सक्नुहुन्छ। र यसलाई हामी स्पेसिङ मिलाउन सक्छौँ। जस्तै यता तल तपाईँले यहाँ स्पेसिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा स्पेसिङमा क्लिक गरेर तपाईँले कस्तो खालको राख्न चाहनुहुन्छ, यस्तो खालको है, यस्तो खालको अनि यस्तो तपाईँले यहाँ स्पेसिङ मिलाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले यो यतापट्टिको राखिदिएँ, मलाई यो ठिक लाग्यो है। अब हामीले यहाँबाट स्टाइलहरू चेन्ज गर्न सकिन्छ, यसरी फन्टको स्टाइलहरू चेन्ज गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ कुन ठिक लाग्छ तपाईँले है, त्यसरी नै यहाँनिर युज गर्न सक्नुहुन्छ। ओके, जस्ट अहिले चाहिँ मैले यो सुरुको नै युज गरेँ है त। अब त्यसपछि हामीले यहाँ फन्टको इफेक्टहरू पनि दिन सकिन्छ। जस्तै यहाँ इफेक्टमा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ यो खालको इफेक्ट है, यो खालको इफेक्ट, यो खालको कुन खालको दिनुहुने होइन, त्यो खालको तपाईँले चाहिँ यहाँ इफेक्ट दिन सक्नुहुन्छ। सो यो इफेक्ट दिइसकेपछि अब तपाईँले यहाँबाट एनिमेसन दिन सक्नुहुन्छ है। एनिमेसन तपाईँले यहाँनिर विभिन्न खालको एनिमेसन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले एनिमेसन दिनु होला। एनिमेसन राखेँ। अब यो एनिमेसनलाई हामीले टाइमिङ मिलाउनु पर्ने हुन्छ। टाइमिङ मिलाउनुको लागि चाहिँ यहाँनिर दिएको छ यसरी। सो हाम्रो लिरिक्स बिग्रेको रहेछ यहाँ होइन, तर पनि केही छैन, तपाईँलाई देखाउनुको लागि मात्रै गर्दैछु म। सो यो टाइमिङ फेरि एकचोटि यसो गरौँ। यो टाइमिङ अलिकति छिटो भयो यहाँनिर। यो छिटो भएको कारण चाहिँ हामीले यो एउटै टेक्स्टमा हामीले यो 2 लाइन लेखेर हो है।
तपाईँले चाहिँ यो छुट्टा छुट्टै लेख्नुपर्छ है, मनले चाहेको र आँखाले रोजेको भन्ने चाहिँ छुट्टै छुट्टै लेख्नुपर्छ। अब जस्तै मैले यहाँबाट अरू एनिमेसनहरू पनि दिन सक्छु है, यहाँ विभिन्न खालको एनिमेसन छ, यही खालको दिनुपर्छ भन्ने पनि छैन होइन। त्यसपछि अब तपाईँले एनिमेसन दिइसकेपछि यसलाई हामी राइट गर्छौँ र राइट गरिसकेपछि फेरि हामी यसलाई राइट गर्छौँ अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब यो फोटोमा हामीले चाहिँ एनिमेसन दिनुपर्ने हुन्छ यो फोटोमा पनि र इफेक्टहरू पनि हामीले लगाउन सकिन्छ। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर जस्तै यो फोटोमा हामीले क्लिक गर्नुपर्छ है, यसरी यो फोटोमा क्लिक गरिसकेपछि यहाँ एनिमेसन देख्न सक्नुहुन्छ, स्टाइल देख्न सक्नुहुन्छ, विभिन्न स्टाइलहरू तपाईँले लाउन सक्नुहुन्छ है। यहाँनिर 3D जुम भन्ने स्टाइल छ, यसरी क्लिक गर्नुभयो भने यहाँ जेनेरेटिङ हुन्छ अनि यो चाहिँ के हुन्छ एड हुन्छ है त। सो यहाँनिर तपाईँले धेरै इलिमेन्ट्सहरू युज गरेर चाहिँ एकदमै राम्रो भिडियो बनाउन सक्नुहुन्छ। यसरी यहाँ देख्न सक्नुहुन्छ कति राम्रो देखियो अहिले अलिकति है, देख्न सक्नुहुन्छ। अनि यसको कम्बिनेसनहरू मिलाउनुपर्छ, एनिमेसनको कम्बिनेसन है, तपाईँको फोटोको एनिमेसन र यो लिरिक्सको एनिमेसनहरूको कम्बिनेसन चाहिँ तपाईँले मिलाउनुपर्छ अनि कलर कम्बिनेसनहरू पनि मिलाउनुपर्छ। इफेक्टहरू धेरै ट्रान्जेक्सनहरू तपाईँले चाहिँ युज गरेर एकदम राम्रो बनाउन सक्नुहुन्छ यसरी। जस्तै मैले यो युज गरेँ है, अब यसमा हामीले फेरि अर्को एउटा इफेक्ट पनि युज गर्न सक्छौँ है। ओके, म यहाँ सबैलाई डिसिलेक्ट गर्छु। डिसिलेक्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यतापट्टि एडिटमा गएर चाहिँ हामीले यहाँनिर इफेक्ट भन्ने अप्सन छ है, यो इफेक्टमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि भिडियो इफेक्टमा जान्छौँ। भिडियो इफेक्टमा गइसकेपछि अब हामीले यहाँनिर विभिन्न खालको इफेक्टहरू छ, तपाईँले चाहिँ आफूले चाहेको जस्तो तपाईँको भिडियोमा कस्तो खालको इफेक्ट मिल्छ त्यो खालको इफेक्ट चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ है। ल यहाँ देख्न सक्नुहुन्छ यो स्पार्क इफेक्टको चाहिँ मलाई यो मेटियोर भन्ने चाहिँ ठिक लाग्यो होइन। यसलाई मैले चाहिँ यसो गरेँ र एड गरेँ है त, युज गरेँ। अब म यसलाई राइट गर्छु। राइट गरिसकेपछि अब यसलाई कहाँसम्म लाने हो है, यसरी तपाईँले यहाँ ड्र्याग गर्न सक्नुहुन्छ। यसरी फुल गर्ने भने फुल गर्ने होइन। अब प्ले गरेर हेरौँ हामी। ल ओके ठिक छ, यहाँनिर यो राम्रो देखिसकेको छ। अब यहाँदेखि उताको लिरिक्स तपाईँले फेरि त्यसरी नै लेखेर लगाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ है त। र अब हामीले यसलाई के गर्न सक्छौँ, कलर करेक्सन पनि हामीले गर्न सक्छौँ। कलर करेक्सन गर्नको लागि चाहिँ हामीले यहाँ यसरी यो फोटोमा क्लिक गर्ने, त्यसपछि हामी यहाँ एडजस्टमा जानुपर्छ है। एडजस्टमा गएर हामीले यहाँ कलर करेक्सन गर्न सक्छौँ। यो कलर सबै ठिकै छ, मैले एडजस्ट गरिसकेको छु है। अब यहाँनिर मैले एउटा कुरा मात्रै एडजस्ट गर्नु छ जुन चाहिँ हो भिग्नेट है। यो भिग्नेटलाई हामीले थोरै यसरी बढाइदियो भने, थोरै राखिदियो भने यो के हुन्छ भन्दाखेरि अलिकति राम्रो हुन्छ है त यसरी। ल यति राखिदिएँ मैले यो भिग्नेटलाई, यति भएपछि निकै राम्रो देखियो है त। अब हामी यसलाई राइट गरेर फेरि सुरुदेखि प्ले गर्छौँ है त। यहाँ देख्न सक्नुहुन्छ निकै राम्रो भइसकेको छ। सो तपाईँले पनि यसरी क्यापकटमा नेपाली फन्ट लेखेर विभिन्न स्टाइलिस नेपाली फन्टहरू यसरी नै लेखेर तपाईँले क्यापकटमा एकदमै राम्रो नेपाली लिरिकल भिडियोहरू बनाउन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।